सभामुख अग्निप्रसाद सापकोटाले सांसदहरूलाई अनिवार्य मास्क लगाउन आग्रह गर्नुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा सभामुखले कोरोना भाइरसको संक्रमण पुनः बढ्दै गएकाले अनिवार्य मास्क प्रयोग गर्न सांसदहरूलाई आग्रह गर्नुभएको हो। माननीय सदस्यहरू, COVID-19 को संक्रमण दर लगातार बढ्दै गइरहेको माननीय सदस्यहरूलाई विदितै छ। तसर्थ संसदका बैठकहरूमा उपस्थित हुँदा आवश्यक सतर्कता अपनाउन र मास्क प्रयोग गर्न हुन म आग्रह गर्छु। सांसदहरूलाई मास्क लगाउन आग्रह गर्दै गर्दा सभामुख आफैले भने मास्क लगाउनु भएको थिएन। संसद बैठक सुरु हुनुभन्दा अगाडि भने उहाँले मास्क लगाउनु भएको थियो। राष्ट्रिय गान बजिसकेपछि भने उहाँले मास्क खोलेर बैठक सञ्चालन गर्नुभएको थियो। राष्ट्रिय सभामा उत्पत्ति भएको तथ्याङ्क विधेयक 2076 विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न गृहमन्त्री बालकृष्ण खाँडलाई अनुमति दिएपछि मात्र मास्क प्रयोग गर्नुभएको थियो। नेपालमा सोमबार मात्रै 568 जनामा कोरोना संक्रमण पुष्टि भएको हालसम्म सक्रिय संक्रमितको संख्या 3534 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।